यी हुन् मुगुका किशोरीहरू। गाई वस्तु र उकाली ओराली बाहेक केही नदेखेका यी किशोरीहरू पहिलो पटक ललितपुर स्थित एन्फाको मैदानमा बिछ्याएको कार्पेट देख्दा नै अचम्बित भएका थिए। अनि आफ्नो गाउँ जत्रै जहाजमा चढेर स्पेन पुगी फुटबल खेल्न पाउँदा अहिले उनीहरूको खुसीले हरेक सीमा नाघेको छ। यति चोट लागेर यति रगत बोक्थ्यो, यहाँमा त जति लडे पनि रगत बोक्दैन रहेछ। यहाँमा खेल्दा यस्तो मजा आउँदैन। यहाँदेखि स्पेनसम्मको यात्रा त एकदम रमाइलो भयो। प्लेनभित्र बस्दाखेरि नि घरमा त टिभी नदेखे मान्छे झन् प्लेनभित्र प्रत्येक सिटमा टिभीहरू हुँदो रहेछ। मुगुका यी किशोरीहरू दाजुभाइले फुटबल खेलेको देखेर जंगलमा फुटबल खेल्ने गरेका थिए। केटी मान्छेले फुटबल खेल्नु हुँदैन भन्ने सामाजिक परिवेशमा हुर्केका यी किशोरीहरूले त्यति बेला कम्ती गाली र अपमान सहनु परेन। स्पेनमा आयोजित प्रतियोगितामा उनीहरूले जित हात पार्न सकेनन्। तर मुगुका किशोरी पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिस्पर्धा गर्न सक्छन् भन्ने उदाहरण दिएका छन् यिनीहरूले। पहिला त त्यहाँतिर हामीहरूले फुटबल खेल्न दिँदैनथ्यो केटी मान्छेलाई, अनि त्यहीँ पनि त्यहाँ दादाहरू खेल्नुहुन्थ्यो, त्यहीँ पनि हामीहरू प्र्याक्टिस गर्न जान्थ्यौँ। कहिले काहीँ गयौँ, हामी जुबो देखेका थिएनौँ र त्यहाँ फर्स्टचोटि जाँदाखेरि हामी के होला भनेर त्यो जुबो तान्न खोज्यौँ, अनि तान्दाखेरि प्लास्टिकको जुबो रहेछ। आफ्ना परिवार समाज भूगोलसँग सङ्घर्ष गरेका यी किशोरीहरूलाई स्पेनले मिट द हिमालयन मेस्सीको संज्ञा दिएर खेल्ने अवसर दिएको हो। छनौट चरणमा किन फुटबल खेल्न चाहन्छु भन्ने प्रश्नमा उनीहरूको उत्तर थियो, सुनकली दिदी जस्तो बन्न चाहन्छौ। यो 14 वर्षको टिमलाई हामीले छनौट गरे, यो छनौट गरिसकेपछि एउटा अनौठो कुरा खेलायो भने तिमीहरू चाहिँ किन आएका हो त यहाँ फुटबल खेल्न? अधिकांशले भने कि ओहो हामी त चाहिँ फुटबल खेल्न आएको, अनि को जस्तो बन्न भन्न आएको भन्दाखेरि हामी त सुनकली दिदी जस्तो बन्न आएको। स्पेनबाट फुटबल खेलेर फर्केर आएका यी किशोरीहरूको जताततै सम्मान भइरहेको छ। शुक्रबार उनीहरूले कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीसँग भेटे। भेटको क्रममा मुख्यमन्त्रीले केही माग्न आग्रह गरे। उनीहरूले खेल्दा बल भिरबाट खस्ने र लिन जाँदा आउँदा समय लाग्ने भएकोले दुईवटा बलको माग गरेका छन्। क्यामेरामा धर्मराज आचार्यका साथ शिवानी बुढाथोकीको रिपोर्ट।